TechAxis. Learn first to lead the rest. आज हामी C++ सिक्दैछौँ र यो कोर्स कम्प्लिटली बिगिनर फ्रेन्डली छ। त्यसैले यदि हजुरहरू कोडिङमा नयाँ हुनुहुन्छ भने पनि यो भिडियोपछि हजुरहरूले कन्फिडेन्टली C++ मा कोड गर्न सक्नुहुन्छ। यो ट्युटोरियलमा हामी कलेज लेभलमा सोधिने बेसिक क्वेशन्स कन्सेप्चुअली सल्भ गर्छौँ। सो यदि हजुरहरू कलेज स्टुडेन्ट हो भने यो कोर्स हजुरलाई निकै नै इफेक्टिभ लाग्न सक्छ। C++ मा कोड गर्नको लागि हामीले आफ्नो कम्प्युटरमा कुनै सफ्टवेयर इन्स्टल गरेको हुनुपर्छ। हामी जुनसुकै ल्याङ्ग्वेजमा कोड गर्न IDE भन्ने सफ्टवेयर चलाउँछौँ। IDE नभए इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट यस्ता सफ्टवेयर हुन् जुनले हामीलाई सजिलै कोड गर्न हेल्प गर्छ। हाम्रा कलेजहरूमा चाहिँ हामी टर्बो C++ नभए कोड ब्लक्स भन्ने IDEहरू चलाउँछौँ। बट यो कोर्समा चाहिँ हामी भिजुअल स्टुडियो कोड चलाउँछौँ जुन चाहिँ एउटा निकै पपुलर र मोडर्न IDE हो। कलेजमा टर्बो C++ चाहिने भएकोले हामी टर्बो C++ इन्स्टल गर्न सिकौँ। त्यसपछि VS कोड इन्स्टल गर्न र सेटअप गर्न सिक्नुपर्छ। तर फेरि भन्छु यो कोर्समा हामी चलाउने चाहिँ VS कोड नै हो। त्यसैले टर्बो C++ चलाउनु हुन्न भने हजुरले टर्बो C++ इन्स्टल गर्ने पार्ट स्किप गर्दा नि केही फरक चाहिँ पर्दैन। अब चाहिँ हामी टर्बो C++ इन्स्टल गर्न र सेटअप गर्न सिकौँ है त। सुरुमा गुगलमा गएर हामी त्यहाँ टर्बो C++ लेखेर सर्च गरौँ। त्यसपछि हामीले डेभलपर इन्साइडरको लिङ्क भेट्छौँ। त्यो लिङ्क खोलेपछि हामीले भित्र एउटा डाउनलोड टर्बो C++ भन्ने बटनमा क्लिक गरेपछि हामी डाउनलोडिङ पेजमा रिडाइरेक्ट हुन्छौँ। त्यसपछि हाम्रो कम्प्युटरमा टर्बो C++ को जिप फाइल डाउनलोड हुन्छ। त्यो जिप फाइललाई हामीले खोलेपछि हामीले एउटा टर्बो C 3.2 भन्ने फोल्डर भेट्टाउँछौँ। त्यो फोल्डरलाई कपी गरेर जहाँ पनि पेस्ट गर्दा हुन्छ, तर म चाहिँ डाउनलोड्समै पेस्ट गर्छु। अब पेस्ट भएपछि हामीले त्यो पेस्ट गरेको टर्बो C 3.2 खोल्छौँ अनि त्यहाँभित्र भएको टर्बो C++ 3.2 लाई खोलेर नेक्स्ट थिच्दै एक्सेप्ट गर्दै टर्म्स एन्ड कन्डिसन हामीले टर्बो C++ को सेटअप गर्छौँ। अब चाहिँ हामी लन्च द प्रोग्राममा टिक लाएर फिनिस थिच्छौँ अनि हाम्रो कम्प्युटरमा टर्बो C++ लन्च हुन्छ। अब कोडिङ गर्न सुरु गर्न नयाँ प्रोजेक्टमा थिचेर हामीले चाहिँ हामी आफ्नो नयाँ प्रोजेक्टको कुनै पनि नाम दिन्छौँ। एक्जाम्पलको लागि मैले आफ्नो प्रोजेक्टको नाम यही लेखेँ अनि सेभ थिचेपछि हाम्रो टर्बो C++ खुल्छ। अब चाहिँ हामीले हाम्रो डाइरेक्टरिजको पाथलाई सेटअप गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले अप्सन्समा गएर डाइरेक्टरिज थिचेपछि हाम्रो डाइरेक्टरिज पपअप हुन्छ। र डाइरेक्टरिजमा चेन्ज गर्नुपर्ने भनेको मात्र TC लाई हामीले टर्बो C3 ले रिप्लेस गर्ने हो है। सो इन्क्लुड डाइरेक्टरिजमा पनि टर्बो C3 ले रिप्लेस गरे जसरी नै लाइब्रेरी डाइरेक्टरिजमा पनि हामीले त्यसरी नै टर्बो C3 ले रिप्लेस गरौँ। अनि सोर्स डाइरेक्टरिजमा मैले लेखेको जसरी नै ठ्याक्कै त्यही लेखेपछि हाम्रो डाइरेक्टरी सेटअप हुन्छ अनि ओके थिचेपछि हाम्रो टर्बो C++ कम्प्लिटली सेटअप हुन्छ। सो यहाँ तलपट्टिको स्काई कलरको विन्डो चाहिँ हाम्रो प्रोजेक्टको डिटेल्स हो अनि यसलाई मिनिमाइज गर्नको लागि हामी माथिको ग्रिन एरो थिच्छौँ। त्यो थिचेपछि हाम्रो कोड गर्ने एरिया चाहिँ कम्प्लिटली फुल स्क्रिन हुन्छ अनि यसरी हाम्रो टर्बो C++ चाहिँ सेटअप गर्न मिल्छ। अब चाहिँ हामी भिजुअल स्टुडियो कोड नभए VS कोड डाउनलोड गर्न, इन्स्टल गर्न र सेटअप गर्न सिकौँ है त। सुरुमा गुगलमा जाऊँ र गुगलमा गएर VS कोड लेखेर सर्च गरौँ। त्यसपछि हामीले एउटा भिजुअल स्टुडियो कोडको लिङ्क देख्छौँ। त्यो लिङ्कमा क्लिक गरेपछि चाहिँ हामीले एउटा डाउनलोड फर विन्डोज लेखेको एउटा निलो कलरको बटन देख्छौँ। यदि हजुरहरूको कुनै अर्कै OS छ भने OS अनुसारै त्यहाँ राइटपट्टि भएको निलो कलरको एरो देख्नुहुन्छ। त्यो एरोमा क्लिक गरेपछि हजुरहरूको OS अनुसारको सेट अफ फाइल डाउनलोड हुन्छ। मेरो चाहिँ विन्डोज भएकोले मैले त्यही डाउनलोड फर विन्डोज बटन थिचेँ है। सो अब यहाँ गएर सेभ थिचेपछि मेरो त्यो सेट अफ फाइल डाउनलोड हुन्छ। अब यो गेटिङ स्टार्टेड पेज नकाटिकन हजुरहरू त्यो सेट अफ फाइल खोल्नु। सेट अफ फाइल खोलेपछि आई एक्सेप्ट द टर्म एग्रिमेन्ट थिचेर नेक्स्ट थिच्दै यति नै सबै कुरालाई टिक लाएर नेक्स्ट थिच्दै इन्स्टल थिच्नुहोस् र हजुरहरूको कम्प्युटरमा भिजुअल स्टुडियो कोड इन्स्टल चाहिँ हुन्छ है।
त्यसपछि लन्च भिजुअल स्टुडियो कोडमा टिक लगाएर हजुरहरू फिनिस थिच्नुहोस्। त्यसपछि हजुरहरूको कम्प्युटरमा यसरी भिजुअल स्टुडियो कोड खुल्छ। अब हामी अघिको गेटिङ स्टार्टेड पेजमा जाम र त्यसको लेफ्टपट्टि हामीले C++ लेखेको देख्छौँ। त्यसमा क्लिक गरेपछि हामीले GCC अन लिनक्स र GCC अन विन्डोज देख्छौँ। हाम्रो विन्डोज भएकोले म चाहिँ GCC अन विन्डोज नै क्लिक गरेँ है त। त्यसपछि क्लिक गरेपछि हामीले एउटा प्रिरिक्विजिट्स पार्ट देख्छौँ। प्रिरिक्विजिट्समा इन्स्टल गर्नुपर्ने भनेको हाम्रो भिजुअल स्टुडियो कोड र C++ एक्सटेन्सनहरू हो। त्यो चाहिँ हामी पछि गर्छौँ, तर हाम्रो कम्प्युटरमा VS कोड चाहिँ भइसक्यो है त। अब चाहिँ हामीले आफ्नो कम्प्युटरमा मेन GW इन्स्टल गर्नुपर्ने हो। त्यो इन्स्टल गर्नको लागि चाहिँ हामी MSys2 चलाउँछौँ। MSys2 डाउनलोड गर्न इन्स्टल गर्ने चाहिँ हामी यहाँ भएको डाइरेक्ट लिङ्क टु द इन्स्टलर थिच्छौँ। अनि त्यस पछाडि हाम्रो कम्प्युटरमा MSys2 को सेटअप डाउनलोड हुन्छ है। डाउनलोड भएपछि MSys2 को सेटअप फाइल खोल्नुहोस्। त्यसपछि नेक्स्ट थिच्दै डिफल्ट लोकेसनमा राखेर नेक्स्ट थिच्नुहोस्, फेरि नेक्स्ट थिच्नुहोस्, अनि हजुरको कम्प्युटरमा MSys2 इन्स्टल हुन्छ। अनि रन MSys2 नाउ थिचेर फिनिस थिच्नुहोस्। त्यसपछि हजुरहरूको कम्प्युटरमा यसरी MSys2 खुल्छ। अब यदि झुकेर MSys2 काटिहाल्नु भयो भने पनि हजुरहरू स्टार्टमा गएर सर्च गर्दा हुन्छ। सर्च गर्न चाहिँ सर्चमा जानुहोस् र सर्चमा गएर MSys2 लेख्नुहोस्। अनि MSys2 मा क्लिक गरेपछि हजुरको MSys2 खुल्छ। त्यसपछि अर्को स्टेप भनेको चाहिँ हामीले pacman -s वाला कोड देख्नुहुन्छ। त्यो कोडलाई सिलेक्ट गरेर राइट क्लिक थिचेर कपी गर्नुहोस्। अनि MSys2 खोलेर हजुरहरू MSys2 भित्र पनि राइट क्लिक थिचेर पेस्ट गर्नुहोस्। अनि एन्टर थिचेपछि हजुरहरूलाई एन्टर सिलेक्सन भनेर आउँछ। डिफल्टमै इन्स्टल गरेकोलाई हामीले सिधै एन्टर थिच्छौँ। अनि यहाँ चाहिँ प्रोसिड गर्नको लागि Y थिच्नुपर्छ। Y भनेको चाहिँ यस। अनि हजुरहरूको कम्प्युटर C++ को कम्पाइलर, C को कम्पाइलर चाहिँ इन्स्टल हुन्छ है त। अब इन्स्टल भइसकेपछि हजुरहरूले MSys2 काट्दा हुन्छ। त्यसपछि अब चाहिँ हामी मेन GW को हामी पाथ मिलाउँछौँ। हाम्रो इन्भाइरोमेन्ट भेरिएबल पाथ मिलाउँछौँ है त विन्डोजमा। सो अब हामी स्टार्टमा गएर पाथ मिलाउनको लागि एडिट इन्भाइरोमेन्ट भेरिएबल लेख्दा हुन्छ, नभए सिधै इन्भाइरोमेन्ट भेरिएबल लेख्दा पनि हुन्छ। सर्चमा गएर इन्भाइरोमेन्ट भेरिएबल लेख्नुहोस् अनि हजुरको कम्प्युटरमा यसरी एडिट द सिस्टम इन्भाइरोमेन्ट भेरिएबल भनेर आउँछ। अनि अब हामी तलपट्टि इन्भाइरोमेन्ट भेरिएबल्स लेख्ने एउटा बटन छ, त्यसमा क्लिक गरौँ। अनि पाथलाई सिलेक्ट गरेर त्यहाँ तलपट्टि न्यूको साइडमा एडिट देख्छौँ, त्यो एडिट थिच्नुहोस्। अनि अब चाहिँ हजुरहरूले त्यो पेजमा गएर C अनि सेमिकोलन वाला पाथ देख्नुहुन्छ। त्यो पाथलाई राइट क्लिक थिचेर कपी गर्नुहोस्। अनि अघिको एडिट इन्भाइरोमेन्ट भेरिएबल वाला विन्डोलाई खोलेर त्यहाँ न्यू थिच्नुहोस्। अनि न्यू थिचेर त्यहाँ गएर पेस्ट थिच्नुहोस् अनि एन्टर थिच्नुहोस्। अनि त्यसपछि हजुरहरूको कम्प्युटरमा मेन GW को पाथ इन्भाइरोमेन्ट भेरिएबलमा सेट हुन्छ है। सो अब ओके थिच्नुहोस् अनि फेरि ओके थिच्नुहोस्। यदि हजुरहरूको कम्प्युटरमा त्यो पाथ भन्ने भेरिएबल थिएन भने अब यहाँ आएर न्यू थिच्नुहोस्। न्यू थिचेर भेरिएबलको नेमै पाथ लेख्नुहोस्। अनि त्यहाँ अघि भेरिएबलको भ्याल्यु अघि जे थियो त्यो पेस्ट गर्नुहोस् है त। सो ओके थिच्नुहोस्। यो चाहिँ गर्नुपर्छ इफ एन्ड ओन्ली इफ त्यो पाथ थिएन भने है। सो अब ओके थिच्नुहोस्। त्यसपछि यहाँ पनि ओके थिच्नुहोस् अनि हजुरहरूको पाथ सेटअप भयो। अब लास्ट स्टेप भनेको चाहिँ हामीले हाम्रो मेन GW इन्स्टल भयो कि भएन भनेर चेक गर्नुपर्छ। त्यसको लागि चाहिँ हामी सर्चमा गएर कमान्ड प्रम्प्ट सर्च गरौँ। अनि कमान्ड प्रम्प्ट खोलेर हामी त्यहाँ GCC -- भर्जन लेख्छौँ, VERSION भर्जन लेख्छौँ। अनि यहाँ यदि यो डिटेल्स आएन भने हजुरहरूकोमा चाहिँ केही इस्युज आएको छ, आयो भने चाहिँ हजुरकोमा GCC कम्पाइलर इन्स्टल भयो। अब चाहिँ हामी G++ पनि चेक गर्छौँ। अर्को कम्पाइलर चेक गर्न त्यही हामी G++ भर्जन लेख्छौँ। अनि यसरी डिटेल्स आयो भने चाहिँ हाम्रो G++ कम्पाइलर पनि छ। अब त्यसै गरी अब हामी GDB भन्ने कम्पाइलर पनि चेक गर्छौँ, GDB भर्जन लेखेर। अनि यसरी यदि हाम्रो
तिनटै कम्पाइलर छ भने एभ्रिथिङ चाहिँ सेटअप भइसक्यो है। सो अब भिजुअल स्टुडियो कोड खोलौँ अनि भिजुअल स्टुडियो कोड खोलेर चाहिँ हामी एक्सटेन्सन्समा जाऊँ है त। यो आइकन छ एक्सटेन्सन्सको, यो आइकनमा क्लिक गरेपछि हजुरकोमा यहाँ एक्सटेन्सन्स भन्ने पपअप हुन्छ अनि एक्सटेन्सन्समा हजुरले सर्च गर्नुपर्ने भनेको चाहिँ C++ हो। सो अब सर्च गर्नुहोस् र माइक्रोसफ्टको हजुरहरूले C/C++ एक्सटेन्सन प्याक भन्ने देख्नुहुन्छ, त्यो प्याकलाई इन्स्टल गर्नुहोस्। अब त्यहाँ हजुरहरूले इन्स्टल भन्ने एउटा निलो बटन देख्नुहुन्छ, त्यो बटनमा क्लिक गरेपछि हजुरहरूको VS कोडमा C++ को एक्सटेन्सन डाउनलोड हुन्छ है त। अब हामीले गर्नुपर्ने भनेको चाहिँ एउटा C++ को फाइल हो, त्यसको लागि फाइलमा थिचेर न्यू टेक्स्ट फाइल थिच्छौँ अनि त्यहाँ निलो कलरको टेक्स्टमा लेखेको छ सिलेक्ट ल्याङ्ग्वेज, त्यसमा क्लिक गरेर हामी C++ थिच्छौँ। त्यहाँ थिचेपछि अब हामी फाइलमा जान्छौँ अनि सेभमा थिचेर हामी त्यो C++ को फाइल सेभ गर्न खोज्छौँ। म चाहिँ डेस्कटपमा सेभ गर्छु विथ द नेम टेस्ट। सेभ गरेपछि हाम्रो फर्स्ट C++ फाइल सेटअप भएको छ टेक्स्टर CPP भन्ने। अब यदि हजुरले सिलेक्ट ल्याङ्ग्वेज भन्ने त्यो देख्नु भएन भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि फाइलमा जान्छौँ अनि न्यू टेक्स्ट फाइल थिच्छौँ। त्यसपछि अब यो सिलेक्ट ल्याङ्ग्वेज भन्ने देख्नु नै भएन भने चाहिँ हामी सिधै Ctrl+S थिचेर test.cpp लेख्छौँ। .cpp भनेको चाहिँ हाम्रो C++ को एक्सटेन्सन हो, त त्यसलाई .cpp लेखेर सुरुमा नाम टेस्ट भन्ने नाम फाइलको अनि .cpp लेख्छौँ अनि हाम्रोमा यसरी test.cpp आउँछ है त। अब चाहिँ म यो test.cpp मा एउटा हेलो वर्ल्ड वाला प्रोग्राम पेस्ट गर्छु। त्यसपछि अब रन गर्नको लागि म चाहिँ यहाँ जुन एरो देख्नु भएको छ, जस्तै यहाँ एउटा रनवाला ट्रायङ्गल देख्नु भएको छ, त्यो ट्रायङ्गलको साइडपट्टि त्यो एरो थिचेर रन थिच्ने अनि यहाँ G++ वाला दोस्रो कम्पाइलर सिलेक्ट गरेर हामी रन गर्ने। अब त्यसपछि हजुरले यहाँ येलो कलरको टेक्स्ट देख्नुहुन्छ फर्स्ट टाइम रन गरेकोले, सो त्यो चिन्ता गर्नु पर्दैन, त्यो नर्मल हो है फर्स्ट टाइम रन गरेकोले चाहिँ। सो अब फेरि हामी त्यही रनमा थिच्छौँ अनि सेकेन्ड कम्पाइलर चुज गर्छौँ G++ अनि हाम्रो यहाँ हेलो वर्ल्ड यसरी हेलो वर्ल्ड लेखेर रन हुन्छ। त्यसपछि अब मलाई चाहिँ हेलो वर्ल्डको साटो हेलो जन लेख्न मन लाग्यो, सो म वर्ल्डको साटो जन लेख्छु अनि त्यस पछाडि त्यही रन थिचेर G++ मा सेलेक्ट गर्छु अनि त्यस पछाडि यहाँ हामी तल हेलो जोन यसरी देख्न सक्छौँ।